PTV बजेट। सम्माननीय प्रतिनिधि सभाका सम्माननीय अध्यक्ष महोदय, राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष महोदय, संघीय गणतन्त्र नेपालको यस गरिमामय संसदका दुवै सदनको संयुक्त बैठकमा नेपाल सरकारको अर्थमन्त्रीको रूपमा विद्यमान विषम परिस्थितिबीच आगामी आर्थिक वर्ष 2077-78 को बजेट प्रस्तुत गर्न उभिएको छु। यस घडीमा लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि विभिन्न समयमा भएका आन्दोलनमा जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति तथा निरङ्कुशताको विरुद्ध जीवन पर्यन्त सङ्घर्ष गर्नुहुने दिवंगत नेताहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। मुलुकको सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानको रक्षा गर्दै लोकतान्त्रिक गणतन्त्र प्राप्तिको आन्दोलनमा कठिन परिस्थितिमा त्याग र नेतृत्व गर्नुहुने आदरणीय अग्रज राजनीतिज्ञहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना रोगको कारण विश्वले एकैपटक मानवीय र आर्थिक सङ्कट सामना गर्नु परेको छ। स्वास्थ्य सङ्कटबाट उत्पादन, व्यापार तथा लगानीसम्मका श्रृङ्खला प्रभावित भई विश्व अर्थतन्त्रमा सङ्कुचन आउने स्पष्ट सङ्केत देखिएको छ। विश्व अर्थतन्त्रको अन्तराबद्धताका कारण नेपालको अर्थतन्त्रका प्रमुख क्षेत्रहरू समेत गम्भीर प्रभावमा पर्न थालेका छन्। मैले वर्तमान सरकारको तेस्रो वर्षको बजेट प्रस्तुत गरिरहँदा कोरोनाबाट नागरिकको जीवन रक्षा गर्ने र अर्थतन्त्रलाई गतिशील बनाउने गहन जिम्मेवारी बोध गरेको छु। विगत 2 वर्षको अथक प्रयासबाट हासिल भएको उपलब्धिको जगमा टेकेर विकास र समृद्धिको यात्रालाई तीव्रता दिने मार्गमा कोरोना महामारीको कारण धक्का लागेको छ। शताब्दीकै यस विषम परिस्थितिमा सबै राजनीतिक दल, जनप्रतिनिधि, सङ्घ संस्था र आम नागरिकको सहयोग र ऐक्यबद्धताले वर्तमान चुनौती सामना गर्न सकिन्छ भन्ने सरकारको दृढ विश्वास छ। आगामी आर्थिक वर्षको बजेट नयाँ परिस्थितिले सिर्जना गरेको चुनौतीलाई सामना गर्ने र प्राप्त अवसरलाई उपयोग गर्नेतर्फ केन्द्रित रहनुपर्छ भन्नेमा म सजग छु। यस अवस्थामा सबै नेपालीको जीवन रक्षा गर्ने, भविष्यप्रति आधारयुक्त आशा जगाउने र अर्थतन्त्रको पुनरुत्थान गर्दै तीव्र विकासको बाटोमा लैजाने गरी मैले बजेट तर्जुमा गरेको छु। दशकौं लामो सङ्घर्ष र बलिदानबाट प्राप्त राजनीतिक उपलब्धि एवं स्थिरताले सिर्जना गरेको नेपालीको आशा, भरोसा र आफ्नै जीवनकालमा समृद्धि देख्न र अनुभूति गर्न पाइन्छ भन्ने आत्मविश्वास नै हाम्रो लागि ऊर्जा हो। यसैको जगमा विगतमा भूकम्प लगायतका विपदबाट माथि उठ्न सकेको तथ्य समेतका आधारमा हामी फेरि उठ्न सक्छौँ र छिट्टै उठ्छौँ भन्ने विश्वासका साथ आगामी आर्थिक वर्षको बजेट तर्जुमा गरेको छु। बजेट तर्जुमा गर्दा मैले मूलतः नेपालको संविधान र कानुनहरू, यस सम्मानित संसदले पारित गरेको नेपाल सरकारको नीति तथा कार्यक्रम, विनियोजन विधेयक 2077 को सिद्धान्त र प्राथमिकतामा संसदका दुवै सदनमा छलफल भई प्राप्त भएका सुझाव, 15औं योजना र दिगो विकास लक्ष्यलाई आधार बनाएको छु। बजेट तर्जुमाको सिलसिलामा संसदीय समितिहरू, राजस्व परामर्श समिति र विभिन्न कार्यदलका प्रतिवेदन तथा सङ्घ संस्था एवं विद्वत वर्ग लगायत सबैबाट प्राप्त सुझावलाई समेत ध्यान दिएको छु। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, अर्थतन्त्रका महत्त्वपूर्ण परिसूचक, विवरण र तथ्याङ्क समावेश गरिएको आर्थिक सर्वेक्षण 2076-77 मैले यस सम्मानित सदन समक्ष पेश गरिसकेको छु। अब म चालू आर्थिक वर्षको आर्थिक स्थितिको संक्षिप्त विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। विगत केही वर्षदेखि निरन्तर रूपमा हासिल हुँदै आएको उच्च आर्थिक वृद्धि दर, कोरोना रोगको संक्रमण जोखिम न्यूनीकरण गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा अवलम्बन गरिएका कदमहरूबाट प्रभावित भई यो वर्ष 2.3% सीमित हुने प्रारम्भिक अनुमान छ। पर्यटन, यातायात, उत्पादनमूलक उद्योग र निर्माणतर्फको उत्पादन सङ्कुचित हुने अनुमान छ। प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन $1085 र प्रति व्यक्ति खर्चयोग्य आय $1388 पुगेको छ। कुल ग्राहस्थ उत्पादनको अनुपातमा कुल लगानी 50.6% र कुल राष्ट्रिय बचत 46% पुगेको छ। चालू आर्थिक वर्षको 9 महिनासम्म मुद्रास्फीति औसत 6.5% सीमित रहेको छ।
समष्टिगत आर्थिक स्थायित्वका अधिकांश परिसूचकहरू सकारात्मक छन्। यद्यपि कोरोना महामारीबाट उत्पन्न भएका परिस्थितिका कारण यी परिसूचकहरू दबावमा परेका छन्। सामाजिक तथा आर्थिक क्षेत्रको प्रगति उत्साहप्रद छ। विद्यालय जाने उमेरका बालबालिकाको भर्ना र विद्यालय शिक्षा पूरा गर्ने दर बढेको छ। आधारभूत माध्यमिक र उच्च शिक्षा सहित सबै तहको शिक्षामा लैङ्गिक समानता हासिल भएको छ। निःशुल्क स्वास्थ्य सेवा र स्वास्थ्य बीमा समेतका कारणले आधारभूत स्वास्थ्य सेवामा पहुँच बढेको छ। मातृ शिशु र बाल स्वास्थ्यमा उल्लेख्य सुधार भएको छ। आधारभूत खानेपानी सुविधाको पहुँच 90% जनसङ्ख्यामा पुगेको छ। सरसफाई सुविधा सबैमा पुगी नेपाल खुला दिशामुक्त घोषणा भइसकेको छ। काठमाडौँ सडक बालबालिका मुक्त भएको छ। 90% जनतामा विद्युतको पहुँच पुगेको छ भने प्रति व्यक्ति विद्युत खपतमा उल्लेख्य वृद्धि भएको छ। सडक सञ्जाल विस्तार भएको छ। सूचना प्रविधि तथा आम सञ्चारको माध्यममा सङ्ख्यात्मक र गुणात्मक वृद्धि र विकास भएको छ। निरपेक्ष गरिबी क्रमशः घट्दै गएको छ। असहज परिस्थितिका बीच पनि राष्ट्रिय महत्त्वका राजमार्ग, विद्युत, विमानस्थल र सिँचाइ आयोजनाहरू निर्माण भइरहेका छन्। भूकम्पपछिको पुनर्निर्माणका अधिकांश कार्य सम्पन्न हुने चरणमा पुगेका छन्। वित्तीय सेवाको पहुँच उल्लेख्य बढेको छ। मुलुकभर वाणिज्य ब्याङ्कका थप 1000 भन्दा बढी शाखा विस्तार भएका छन्। बीमाको पहुँच पुगेको जनसङ्ख्या 56 लाखबाट बढेर 70 लाख पुगेको छ। नीतिगत र प्रणालीगत सुधार मार्फत पुँजी बजारको दायरा फराकिलो बनाइएको छ। वित्तीय कारोबारमा सूचना प्रविधिको प्रयोग व्यापक भएको छ। प्रोत्साहित गर्न अवलम्बन गरिएका विभिन्न सुधार तथा गत वर्ष सम्पन्न लगानी सम्मेलनको परिणामस्वरूप चालु आर्थिक वर्षमा लगानी बोर्ड मार्फत 14 खर्ब 35 अर्बको लगानी प्रतिबद्धता प्राप्त भएको छ भने रु 1 खर्ब 55 अर्बको प्रत्यक्ष विदेशी लगानी स्वीकृत भएको छ। उद्योग विभाग मार्फत रु 29 अर्ब 82 करोडको लगानी स्वीकृत भएको छ। यो आर्थिक वर्षको 9 महिनासम्म निर्यात 12.9%ले बढेको छ भने आयात 7.5%ले घटेको छ। यसबाट व्यापार घाटा कम हुनुको साथै शोधनान्तर स्थितिमा उल्लेख्य सुधार भई रु 36 अर्ब 61 करोड शोधनान्तर बचत भएको छ। विदेशी मुद्रा सञ्चिति यसै अवधिमा रु 1 खर्ब 17 अर्बले वृद्धि भई रु 11 खर्ब 56 अर्ब पुगेको छ। छोटो समयमा नै वित्तीय संहिता पूर्ण रूपमा कार्यान्वयनमा आएको छ। तीनवटै तहको खर्च र राजस्व प्रणाली व्यवस्थित भएको छ। विकास आयोजना छनौट प्रभावकारी बनाउन आयोजना ब्याङ्कको अवधारणा कार्यान्वयनमा ल्याइएको छ। करको दायरा फराकिलो बनाइएको छ। चालु आर्थिक वर्षको वैशाखसम्म थप 11,25,000 करदाता करको दायरामा आएका छन्। वैदेशिक सहायता प्रतिबद्धता बढेको छ भने सहायतामा बजेटरी सहयोगको अनुपात बढ्दै गएको छ। चालु आर्थिक वर्षमा प्राप्त रु 1 खर्ब 64 अर्बको वैदेशिक सहायता प्रतिबद्धता मध्ये रु 50 अर्ब बजेटरी सहायता रहेको छ। आर्थिक वर्ष 2076-77 मा कोरोना संक्रमणको कारण मूलतः पुँजीगत खर्च र राजस्व परिचालन दुवै प्रभावित भएका छन्। कुल सरकारी खर्च विनियोजनको तुलनामा 70% अर्थात् रु 10 खर्ब 73 अर्ब 35 करोड हुने संशोधित अनुमान छ। कुल विनियोजन मध्ये चालू खर्च 73.3%, पुँजीगत खर्च 58.6% र वित्तीय व्यवस्थातर्फको खर्च 78.8% हुने संशोधित अनुमान छ। चालू आर्थिक वर्षमा राजस्व सङ्कलन वार्षिक अनुमानको तुलनामा 74.4% अर्थात् रु 8 खर्ब 27 अर्ब हुने अनुमान छ। वैदेशिक सहायता परिचालनतर्फ अनुदान रु 32 अर्ब र ऋण 1 खर्ब 21 अर्ब गरी कुल रु 1 खर्ब 53 अर्ब हुने संशोधित अनुमान छ। आन्तरिक ऋण परिचालन रु 1 खर्ब 93 अर्ब हुने अनुमान छ। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्ष 2077-78 को बजेटका उद्देश्य तथा प्राथमिकता प्रस्तुत गर्ने अनुमति चाहन्छु। बजेटका उद्देश्यहरू निम्न प्रकार रहेका छन्। क. संक्रामक लगायत सबै प्रकारका रोग र विपदबाट नागरिकको जीवन रक्षा गर्दै जनजीवनलाई सहज र सुरक्षित बनाउने। ख. उपलब्ध साधन स्रोत, अवसर र क्षमताको उच्चतम परिचालन गरी शीघ्र आर्थिक पुनरुत्थान गर्दै विकासको गतिलाई निरन्तरता दिने। ग. नागरिकका मौलिक हक र अधिकारका रूपमा रहेका आवश्यकता परिपूर्ति मार्फत राज्यको लोक कल्याणकारी भूमिका बढाउने। र घ.
सामाजिक, आर्थिक र भौतिक पूर्वाधार विकास मार्फत उत्थानशील, समुन्नत, स्वाधीन, समृद्ध एवं समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्दै जाने। बजेटका उद्देश्यहरू हासिल गर्न मैले देय अनुसार क्षेत्रगत र कार्यक्रमगत प्राथमिकताहरू निर्धारण गरेको छु। क कोरोना लगायत सबै प्रकारका स्वास्थ्य जोखिमबाट नागरिकलाई सुरक्षित राख्न र गुणस्तरीय स्वास्थ्य सेवा सर्वसुलभ बनाउन स्वास्थ्य सेवाको दायरा विस्तार, स्वास्थ्य पूर्वाधार निर्माण तथा स्तरोन्नति र स्वास्थ्य जनशक्ति विकास। ख कोरोना भाइरस संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि चालिएका कदमबाट टुटेको उत्पादन र आपूर्ति श्रृङ्खलालाई पुनर्स्थापित गर्दै कृषि, उद्योग, पर्यटन, निर्माण लगायत प्रभावित क्षेत्रको पुनरुत्थान। नागरिकका लागि काम र रोजगारीका अवसर, खाद्य सुरक्षा, सुरक्षित आवास, सार्वकालिक सामाजिक सुरक्षा र संरक्षण। घ विकासको शीघ्र प्रतिफल प्राप्त हुने र आगामी वर्षभित्र सम्पन्न हुने अधुरा आयोजनाहरूको कार्यान्वयन। ङ गुणस्तरीय र जीवनोपयोगी शिक्षा, सूचना प्रविधिको विस्तार, आधारभूत खानेपानी लगायतका सामाजिक, आर्थिक तथा भौतिक पूर्वाधारको विकास तथा निर्माण। र च संहिता कार्यान्वयन, गुणस्तरीय तथा पहुँचयुक्त सार्वजनिक सेवा र उत्तरदायी तथा पारदर्शी शासन व्यवस्थाको सुदृढीकरण। आगामी वर्षको क्षेत्रगत बजेट विनियोजन गर्दा कोरोनाको रोकथाम गर्दै आर्थिक पुनरुत्थान हुने, तत्काल प्रतिफल प्राप्त गर्न सकिने, आगामी वर्षमै सम्पन्न हुने चालु आयोजनाको कार्यान्वयनलाई निरन्तरता र सुनिश्चितता प्रदान गर्ने र सेवा प्रवाहलाई प्रभावकारी बनाउन सङ्घ, प्रदेश र स्थानीय तहको उच्चतम समन्वय र सहकार्य गर्ने तथा सार्वजनिक, निजी, सहकारी र सामुदायिक क्षेत्रसँगको साझेदारीबाट विकास प्रक्रियालाई अघि बढाउने कार्यक्रमतर्फ मैले जोड दिएको छु। सम्माननीय सभामुख महोदय, अध्यक्ष महोदय, अब म सङ्घीय वित्त व्यवस्था अनुसार सङ्घ, प्रदेश र स्थानीय तहमा भएका विनियोजन सम्बन्धी विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। सङ्घीय सरकारको स्रोतमा सङ्कोचन हुने अनुमान भए तापनि वित्तीय संहिता कार्यान्वयनलाई प्राथमिकता दिई प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरण भइजाने समानीकरण, समपूरक र विशेष अनुदान रकम यथावत राखेको छु। सङ्घबाट सञ्चालित प्रदेश तथा स्थानीय तहको कार्यक्षेत्रमा पर्ने आयोजना सम्बन्धित प्रदेश र स्थानीय तहबाटै कार्यान्वयन गर्ने गरी सशर्त अनुदानमा उल्लेख्य वृद्धि गरेको छु। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगद्वारा निर्धारित सूत्र अनुसार खर्चको आवश्यकता, मानव विकास सूचकाङ्कको अवस्था, राजस्व क्षमता तथा प्रदेश र स्थानीय तहबीच रहेका आर्थिक, सामाजिक र अन्य असमानता समेतका आधारमा प्रदेशलाई रु 55 अर्ब 19 करोड र स्थानीय तहलाई रु 90 अर्ब 5 करोड समानीकरण अनुदान विनियोजन गरेको छु। आगामी आर्थिक वर्षमा सशर्त अनुदानतर्फ प्रदेशलाई रु 36 अर्ब 35 करोड र स्थानीय तहलाई रु 1 अर्ब 61 अर्ब 8 करोड विनियोजन गरेको छु। राजस्व बाँडफाँडतर्फ प्रदेश र स्थानीय तहको जनसङ्ख्या, क्षेत्रफल र मानव विकास तथा न्यून विकास सूचकाङ्कलाई आधार लिए प्रदेश र स्थानीय तहमा कुल रु 1 अर्ब 22 अर्ब 14 करोड बाँडफाँड हुने अनुमान गरेको छु। प्रदेश र स्थानीय तहले आफूले पहिचान गरी सञ्चालन गर्न माग भइआएका आयोजनाहरूको लागि रु 9 अर्ब 96 करोड समपूरक अनुदान छुट्याएको छु। प्रदेश वा स्थानीय तहलाई विशिष्ट प्रकृतिको कार्य गर्नको लागि विशेष अनुदान उपलब्ध गराउन रु 9 अर्ब 97 करोड व्यवस्था गरेको छु। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्षको बजेटका कार्यक्रम तथा विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। कोरोना संक्रमण रोकथाम र स्वास्थ्य प्रणालीमा सुधार। कोरोना महामारी लगायत संक्रामक र अन्य रोगबाट सिर्जना हुने स्वास्थ्य जोखिमको न्यूनीकरण गर्न, रोगको रोकथाम, नियन्त्रण र उपचारका लागि गुणस्तरीय स्वास्थ्य सेवा, पूर्वाधार विकास, औषधि एवं उपकरण र दक्ष चिकित्सक तथा स्वास्थ्यकर्मीको सेवा विस्तार गर्न उच्च प्राथमिकता दिई स्वास्थ्य क्षेत्रमा उल्लेख्य बजेट वृद्धि गरेको छु। कोरोना संक्रमणलाई थप विस्तार हुन नदिनका लागि उच्च जोखिमयुक्त क्षेत्रमा परीक्षणको दायरा बढाउन, गुणस्तरीय स्वास्थ्य परीक्षण सहितको थप क्वारेन्टाइन केन्द्रहरूको स्थापना गर्न, भरपर्दो उपचार सेवा प्रवाह गर्न र नागरिकमा सिर्जना भएको मनोवैज्ञानिक त्रासलाई सम्बोधन गर्न आवश्यक स्रोतको व्यवस्था मिलाएको छु। कोरोना संक्रमण नियन्त्रण तथा उपचारका लागि तत्काल आवश्यक पर्न सक्ने औषधि, उपकरण तथा उपचार सामग्री कम हुन नदिन रु 6 अर्ब बजेट व्यवस्था
गरेको छु। चिकित्सक, स्वास्थ्यकर्मी तथा प्रयोगशालामा काम गर्ने कर्मचारीका लागि व्यक्तिगत सुरक्षा उपकरणको व्यवस्था सहित सेवामा उत्प्रेरित गर्न प्रोत्साहन भत्ताको व्यवस्था गरेको छु। कोरोना लगायत अन्य संक्रामक रोग विरुद्ध कार्यरत सबै स्वास्थ्यकर्मीलाई रु 5 लाखसम्मको निःशुल्क स्वास्थ्य बीमा गर्ने व्यवस्था गरेको छु। आगामी वर्ष काठमाडौँ उपत्यकामा 300 शय्याको सुविधा सम्पन्न छुट्टै सर्वरोग अस्पताल निर्माण, काठमाडौँ उपत्यका र प्रदेश राजधानीका सरकारी अस्पतालमा थप 250 शय्याका आइसियु बेड स्थापना र सबै प्रदेश राजधानीमा 50 शय्याको सर्वरोग अस्पताल सञ्चालन गरिनेछ। पोखरा र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान तथा कोशी, नारायणी, भरतपुर, भेरी र डडेलधुरा अस्पतालको स्तरोन्नति गरी विशेषज्ञ अस्पतालको रूपमा विकास गर्दै लगिनेछ। स्वास्थ्य पूर्वाधार विकासका लागि रु 12 अर्ब 46 करोड विनियोजन गरेको छु। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको क्षमता विस्तार गरी अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको बनाउन सबै प्रदेश राजधानीमा अत्याधुनिक स्वास्थ्य प्रयोगशाला स्थापना गर्न, सबै स्वास्थ्य संस्थामा उपचार सेवाको लागि आवश्यक प्रयोगशाला विस्तार गर्न तथा रोग निदान एवं फार्मेसी सेवा अनिवार्य रूपमा सञ्चालन गर्न र विदेशबाट आउने व्यक्तिको अनिवार्य स्वास्थ्य परीक्षण गर्न प्रमुख प्रवेश नाकामा आवश्यक उपकरण सहितको स्वास्थ्य डेस्क स्थापना गर्न बजेट विनियोजन गरेको छु। गुणस्तरीय आधारभूत स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच सुनिश्चित गर्न सबै स्थानीय तहमा 5 देखि 15 शय्यासम्मका आधारभूत अस्पताल स्थापना गर्ने नीति अनुसार आगामी वर्ष थप 272 अस्पताल स्थापना गर्न रु 14 अर्ब 27 करोड र साबिकका जिल्ला तथा अञ्चल अस्पतालको स्तरोन्नति गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। एक चिकित्सक, एक स्वास्थ्य संस्थाको व्यवस्था सुरुवात गरिनेछ। स्थानीय तहका स्वास्थ्य संस्थामा चिकित्सकको व्यवस्था गरी नसर्ने रोग जाँच सहितको आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउन रु 5 अर्ब 10 करोड वित्तीय हस्तान्तरण गर्ने व्यवस्था मिलाएको छु। 3 वर्षभित्रमा सबै नागरिकमा स्वास्थ्य बीमा पुग्ने गरी आगामी वर्ष सबै स्थानीय तहका 40% जनसङ्ख्यालाई बीमाको दायरामा ल्याइनेछ। स्वास्थ्य बीमा कार्यक्रममा आधारभूत बाहेकका स्वास्थ्य सेवालाई पनि क्रमशः समावेश गर्दै लगिनेछ। स्वास्थ्य बीमा कार्यक्रममा रु 7 अर्ब 50 करोड विनियोजन गरेको छु। सबै स्थानीय तहका स्वास्थ्य संस्थाबाट सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य सेवा तथा महिलाहरूमा हुने सर्वाइकल र स्तन क्यान्सर जस्ता घातक रोग पहिचान र उपचारको लागि निःशुल्क स्वास्थ्य परीक्षण गरिनेछ। सबै स्वास्थ्य संस्थाबाट पोषणका कार्यक्रम सञ्चालन गरिनेछ। आगामी वर्ष नेपाललाई पूर्ण खोपयुक्त मुलुक घोषणा गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। विभिन्न नागरिकलाई घातक रोग एवं ज्येष्ठ नागरिक तथा बालबालिकाको मुटुको निःशुल्क उपचार गर्न र क्षयरोग, एड्स तथा यौन रोग र कुष्ठ रोग नियन्त्रण कार्यक्रम सञ्चालन गर्न रु 4 अर्ब 22 करोड विनियोजन गरेको छु। केन्द्रीय अस्पतालबाट गरिब तथा विपन्न वर्गलाई प्रारम्भिक चरणको आकस्मिक स्वास्थ्य सेवा निःशुल्क उपलब्ध गराउने व्यवस्था मिलाएको छु। त्रिभुवन विश्वविद्यालयको चिकित्सा शास्त्र अध्ययन संस्थान अन्तर्गत नेफ्रोलोजी तथा युरोलोजी लगायतका अन्य जटिल रोगको अध्ययन, अध्यापन तथा तालिम सहितको विशिष्ट स्वास्थ्य सेवा प्रदान गर्ने मेडिकल सुपर स्पेसियालिटी केन्द्र स्थापना गरिनेछ। स्वदेशमै संक्रामक लगायत सबै प्रकारका रोगको परीक्षण गर्न दक्ष प्राविधिक तथा आधुनिक उपकरण सहितको अन्तर्राष्ट्रिय स्तरको राष्ट्रिय रोग निदान केन्द्र स्थापना गरिनेछ। गंगालाल हृदय रोग केन्द्र, परोपकार प्रसूति अस्पताल, मानव अङ्ग प्रत्यारोपण केन्द्र, कान्ति बाल अस्पताल र वीर अस्पताल लगायतका विशिष्टीकृत अस्पतालले स्थानीय तहका स्वास्थ्य संस्थामा विशेषज्ञ चिकित्सकको सेवा सहित सैटेलाइट तथा अनुसेवा क्लिनिक सञ्चालन गर्न र विशेषज्ञ स्वास्थ्य सुविधा नपुगेका दुर्गम स्थानका बिरामीको लागि भरपर्दो टेलिमेडिसिन सेवा प्रणाली सञ्चालनमा ल्याउने बजेट व्यवस्था गरेको छु। मनमोहन कार्डियो थोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट केन्द्र, त्रिवी शिक्षण अस्पताल, बीपी कोइराला क्यान्सर अस्पताल
जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र, सुशील कोइराला प्रखर क्यान्सर अस्पताल, रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान र भक्तपुरको दुवाकोटमा वीर अस्पतालको विस्तारित सेवा सञ्चालन गर्न आवश्यक पूर्वाधार विकासको लागि बजेट व्यवस्था गरेको छु। निरोगी नेपाल निर्माण अभियान अघि बढाउन सुदृढ सार्वजनिक स्वास्थ्य सेवाका अतिरिक्त स्वच्छ र सन्तुलित आहार, शारीरिक व्यायाम, सरसफाई सहितको स्वस्थ जीवनशैली अवलम्बन गर्न प्रोत्साहित गरिनेछ। आयुर्वेद लगायतका वैकल्पिक उपचार पद्धतिको प्रवर्धन गर्दै रोग प्रतिरोधात्मक क्षमता बढाउन तथा मानसिक स्वास्थ्य सम्वर्धन गर्न स्थानीय एवं सामुदायिक सङ्घ संस्था समेतको सहभागितामा आरोग्य केन्द्र, व्यायामशाला र योग केन्द्र सञ्चालन गरिनेछ। निजी अस्पतालले प्रदान गर्ने सेवाको प्रभावकारी अनुगमन गर्दै विपद तथा महामारीको समयमा निजी क्षेत्रका स्वास्थ्य संस्थालाई सरकारले उपयोग गर्न सक्ने व्यवस्था मिलाएको छु। निजी क्षेत्रबाट सञ्चालित अस्पतालका चिकित्सकले जिल्ला अस्पताल र स्थानीय तहका स्वास्थ्य संस्थामा अनिवार्य रूपमा विशेषज्ञ सेवा उपलब्ध गराउने व्यवस्था मिलाएको छु। नेपाल स्वास्थ्य अनुसन्धान परिषदलाई संक्रामक रोग नियन्त्रणको समेत अनुसन्धान गर्ने सक्षम निकायको रूपमा विकास गर्ने, नेपाल औषधि लिमिटेडको क्षमता विस्तार गर्ने तथा स्वास्थ्य संस्थामा अति आवश्यक औषधिको मौजदात निरन्तर कायम राख्ने व्यवस्था मिलाएको छु। मुलुकभरका 52,000 महिला स्वास्थ्य स्वयंसेविकाको परिवारलाई उपलब्ध गराउँदै आएको निःशुल्क स्वास्थ्य बीमालाई निरन्तरता दिँदै यातायात खर्च दोब्बर गरेको छु। स्थानीय तह, गैर सरकारी संस्था तथा सामुदायिक क्षेत्रको सहकार्यमा महिला स्वास्थ्य स्वयंसेविकाको समेत परिचालन गरी सरसफाई, स्वास्थ्य सचेतना र स्वास्थ्य बीमाको अभियान चलाउने व्यवस्था मिलाएको छु। कान्ति बाल अस्पतालमा थप आइसियु सहितको पूर्वाधार निर्माण गरी उच्च शिक्षा अध्ययन गर्ने उत्कृष्ट केन्द्रको रूपमा विकास गर्न, शहीद गङ्गाला राष्ट्रिय हृदय रोग केन्द्रमा बाल मुटु रोग उपचार सुविधा सुरु गर्न तथा थप उपकरण खरिद गर्न र स्वास्थ्य संस्थाका भवन निर्माण गर्न बजेट व्यवस्था गरेको छु। राजमार्गका बढी दुर्घटना हुने क्षेत्रमा रहेका अस्पतालमा ट्रमा सेन्टर स्थापना गर्न र मुलुकभर एउटै फोन नम्बरमा सम्पर्क गरी बिरामीले सहज र सुलभ रूपमा एम्बुलेन्स सेवा प्राप्त गर्न सक्ने व्यवस्था मिलाएको छु। PTV बजेट।